सुजन खरेलले नेतृत्व गरेको अन्तर्राष्ट्रिय विवाह आज यही अन्तर्राष्ट्रिय विवाह हो। हिजोको इतिहासको लिगेसी यही अन्तर्राष्ट्रिय विवाहमा जोडिएको छ। हिजो कमरेड राजेन्द्र राई, कमरेड रामकुमारी झाँक्री जस्ता महान व्यक्तित्वहरूले निर्माण गरेको अन्तर्राष्ट्रिय विवाह र उहाँहरूको इतिहास, उहाँहरूले बनाउनु भएको अन्तर्राष्ट्रिय विवाह आजको यही अन्तर्राष्ट्रिय विवाह हो। आदरणीय विद्यार्थी कमरेडहरू, तपाईहरू आफ्नो क्षेत्रमा लागेर विद्यार्थी सङ्गठन निर्माण गर्दै गर्नुहुन्छ। हिजो 1 नम्बर प्रदेशमा हामीलाई 0 भनेर जिस्क्याउनेहरू आज 0 यही होला 0 यो हेरिदिनु हुनका लागि पनि म अर्को अन्तर्राष्ट्रिय विवाहलाई आग्रह गर्न चाहन्छु। यो यहाँ धेरै कमरेड नेता कमरेडहरू उपस्थित हुनुहुन्छ। मैले भाषण गर्दा पनि यहाँ स्वागत गर्नका लागि उद्घोषक कमरेडले मलाई बोलाउनु भएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल र ड्यासमा सम्पूर्ण अतिथि कमरेडहरूलाई हार्दिक स्वागतम गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद। लाल सलाम। र व्यक्तिगत आरतीलाई म तपाईँ यहाँलाई सङ्ग्रामी अभिवादन टपाउन चाहन्छु र सँगसँगै म धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने कमरेड र यो कार्यक्रमलाई, यो प्रथम सम्मेलनलाई संयोजन गरिदिनु हुने र यसलाई एकदमै भव्य र सभ्य ढङ्गले सफल बनाउनको लाग्नुहुने यहाँ निरन्तर 5 दिन रहनुहुने ईश्वरी रेग्मीलाई म प्रारम्भमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म तपाईँहरू सबैलाई यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 को चाहिँ भेलामा आउनुहुने तपाईँ तमाम साथीहरूलाई जसले यो अनिराज सोबीको रक्त रञ्जनमा हाम्रो एकीकृत समाजवादी पार्टीको झन्डालाई र कलम अङ्कित छापलाई चाहिँ जिताउनको निमित्त आउनुहुने तपाईँ तमाम साथीहरू सर्वप्रथम म फेरि पनि तपाईँहरूलाई प्रारम्भमा फेरि पनि तपाईँहरूलाई चाहिँ अभिवादन र फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा यहाँको बिचमा राख्न चाहिनँ। म भर्खरै मात्र चाहिँ दाङ, सल्यान र रुकुम हुँदै तपाईँहरूको बिचमा आइपुगेको छु। मैले चाहिँ दाङ, सल्यान र रुकुममा चाहिँ सङ्गठन विस्तारको अभियानमा जाँदै गर्दा मलाई त्यहाँ गएर अनुभूति भयो कि अब यो मुलुकमा एकीकृत समाजवादी पार्टीको लहर चलिसक्यो। यो मुलुकमा अब हाम्रो रक्तरञ्जित झन्डा अनिराज सोबीको लहर चलिसक्यो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेँ। मैले आज पश्चिम रुकुममा पुगेर हेर्दा, पश्चिम रुकुममा फर्केर हेर्दा त्यहाँ साँच्चै नै बत्ती बालेर चाहिँ नेकपा एमालेलाई खोज्नु पर्ने, साँच्चै नै बत्ती बालेर चाहिँ अनिराज सोबी रसोलाई खोज्नु पर्ने त्यो अवस्था देख्यो। त्यस कारणले कमरेडहरू म निकै उत्साहित छु, म निकै खुसी छु र म तपाईँलाई भन्न चाहन्छु हामी आज प्रदेश नम्बर 1 को भेला गरिरहँदा यो प्रदेश नम्बर 1 को यो भेलामा जुन खालको तपाईँहरूको अनुहार मैले देखेँ, तपाईँहरूको विभिन्न जिल्लाबाट यो सम्मेलनलाई, यो प्रदेश अधिवेशनलाई सफल पार्न आउनुभएको तपाईँहरूको अनुहार देखेँ मलाई विश्वास लाग्यो कि अब हाम्रो यो मुलुकमा समृद्धि ल्याउने, समाजवाद ल्याउने यही अनुहारहरू हुन् र सँगसँगै अब एकीकृत समाजवादी पार्टीले र हाम्रो चाहिँ विद्यार्थीहरूको निम्ति अनिराज सोबीले हाम्रो नेतृत्व गरेको, सुदेश पराजुले नेतृत्व गरेको अनिराज सोबीले मात्रै अबको मुलुकलाई अगाडि बढाउन सक्छ, अबको मुलुकमा समाजवादको बाटोमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा प्रारम्भमै विश्वास व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। हामीले इलाममा देख्यौँ, इलाममा चाहिँ अहिले देशैभरि सबैभन्दा बढी साङ्गठनिक गतिविधिको हिसाबले, देशैभरि सबैभन्दा साङ्गठनिक हिसाबले विद्यार्थीहरूको बिचमा, क्याम्पसमा, स्कुलमा विद्यार्थीहरूको मुद्दालाई समात्नको लागि जुन ढङ्गले चाहिँ इलाम अनिराज सोबीले गरे, म अनिराज सोबीलाई लाल सलाम गर्न चाहन्छु, इलाममा धन्यवाद दिन चाहन्छु र सँगसँगै उदयपुरले पनि त्यसरी गरिरहेको छ, म धन्यवाद दिन चाहन्छु। सुनसरी त हुने नै भयो, सँगसँगै अन्य जिल्लाहरूले पनि जुन ढङ्गले काम गरिरहेको छ। अब आउने सोबी निर्वाचनमा हामीले हाम्रो रक्तरञ्जित झन्डालाई स्थापित गर्नको निमित्त, हामीले हाम्रो चाहिँ साथीहरूलाई चाहिँ विजय गराउनको निमित्त यही नै चाहिँ तपाईँहरूको चाहिँ शक्ति हामीले अब लगाउनेछौँ र यो शक्ति लाग्नेछ भन्ने कुरा पनि विश्वास व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु हामीले देख्यौँ अहिले भर्खरै हिजो मात्रै हामीले चाहिँ हाम्रो चाहिँ संयुक्त विद्यार्थीको चाहिँ संयुक्त विज्ञप्ति हामीले निकाल्यौँ। हामीले अहिले जुन ढङ्गले चाहिँ शैक्षिक के अरे बद्ध बन्ने भन्ने कुरा गरिरहेका छौँ, तर समाजवाद के गफ्ने मात्रै आउँछ के? समाजवाद साँच्चै नै हाम्रो हिजो सल्यान जाँदै गर्दा, त्यो सल्यानमा चाहिँ प्रवेश गर्दै गर्दा, श्रीनगर प्रवेश गर्दै गर्दा सानो नानीले चाहिँ त्यो चिसो मौसममा खाली खुट्टा, त्यो लुगा जिउमा चाहिँ न्यानो लुगा छैन तर उसले गिटी कुटिरहेको, के त्यो नानीको त्यो शरीरमा समाजवाद आयो? के त्यो नानीले पढ्दै गरेको स्कुलमा समाजवाद आयो? त्यस कारण म भन्न चाहन्छु प्रिय कमरेडहरू, म अनुरोध गर्न चाहन्छु हामीले समाजवाद गफ्ने मात्र होइन, समाजवाद व्यवहारमा ल्याउनु जरुरी छ। हाम्रै
जरुरी छ। हामीले आज हेरिरहेका छौँ, हामीले वर्षौँ हिजो मैले अध्ययन गरेको शैक्षिक पाठ्यक्रम आज पनि मेरा भाइ बहिनीहरूले अध्ययन गर्नु पर्यो। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड जो संविधान र व्यवस्थाको रक्षाको निम्ति 36 सालदेखि उभिनुभयो, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि, त्यसै गरी हाम्रो गौरवशाली संगठन अनिला समितिका पूर्व अध्यक्ष, गणतन्त्रका चाहिँ नायक कमरेड राजेन्द्र राई पनि हाम्रो बिचमा आइसक्नु, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र म भन्न चाहन्छु म तपाईँ सबैलाई बस्नको लागि अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु अब हामीले हाम्रो शैक्षिक संरचनाहरू कस्तो बन्नुपर्छ, समाजमा त कस्तो खालको शैक्षिक संरचनाको आवश्यकता छ, यो कुरामा हामीले अब निरन्तर छलफल गर्न जरुरी छ। निरन्तर अब हामीले यो विषयमा बहस गर्न जरुरी छ कि भोलि हामीले पढेर गरेका शैक्षिक संरचनाहरू, हामीले पढेर ज्ञान हासिल गरेका चाहिँ हाम्रा ज्ञानहरू, हामीले हासिल गरेका हाम्रो सर्टिफिकेटहरू यो मुलुकको बाटो सुहाउँदो, यो मुलुकमै हामीले पसिना चुहाएर हामीले हाम्रा श्रमलाई बेचेर रोजगार हासिल गरेको शिक्षा अब जरुरी छ। जसले चाहिँ मन्दिर र पूजा गर्न पाउनुपर्छ भन्ने नाममा उनले मृत्युवरण गर्नुपर्ने त्यस्तो खालको बाध्यता छ। हाम्रोमा जात व्यवस्थाको त्यस्तो खालको जुन खालको जात प्रथाको यस्तो खालको व्यवस्था छ। त्यस कारणले यी तमाम समस्याहरू, यी तमाम विरोधहरूबाट हाम्रो मुलुकलाई चाहिँ उन्मुक्त गराउनको निमित्त सुदूरपश्चिममा 6 कोटीको नाममा महिलाहरूले मृत्युवरण गर्नुपर्ने, प्रदेश नम्बर 2 मा महिलाहरूले जिउँदै जलिनुपर्ने, तपाईँको चाहिँ छोराहरूको नाममा गाईको नामको नाममा जिउँदै जलिनुपर्ने अवस्था छ। त्यस कारणले यी तमाम समस्याहरू, यी तमाम विकृति र विसङ्गतिहरू समाजमा भएका ती खालका चाहिँ उत्पीडनको पक्षमा लाग्नको निमित्त पनि म तपाईँ तमाम साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले स्कुलमा गएर किताब मात्रै पढ्ने होइन, हामीले किताबबाट प्राप्त गरेको ज्ञानलाई समाज रूपान्तरणको नाममा, समाज रूपान्तरणको निम्ति यो मुलुकलाई चाहिँ राम्रो सुदृढ बनाउनलाई, त्यो राजनीति सुधार्नको निम्ति पनि तपाईँहरूको चाहिँ पाइला अगाडि बढोस्, तपाईँहरूको चाहिँ पाइला अगाडि तपाईँको पाइलाहरू अगाडि बढोस् भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र मैले अघि चाहिँ कार्यक्रमको बिचमा हाम्रो चाहिँ एकजना उदयपुरको बहिनी सुस्मिता पासवान बहिनीसँग मैले अघि भेट्ने मौका पाएँ। म भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यहाँ थुप्रै महिला साथीहरू हुनुहुन्छ। आज म सुस्मिताको प्रदेशमा आएर चाहिँ मैले यहाँ चाहिँ भाषण गर्दा भोलि सुस्मिता मेरो प्रदेशमा गएर भाषण गर्न सक्ने खालको नेताको रूपमा स्थापित होस्। यहाँ थुप्रै साथीहरू त्यो ढङ्गले नेताको रूपमा स्थापित होस्। यो प्रदेश सम्मेलनले, यो अनिला समितिले फेरि पनि राजेन्द्र राई जस्ता नेताहरू जन्माओस्, फेरि पनि तपाईँका चाहिँ थुप्रै हाम्रा राजकुमारी जस्ता नेताहरू जन्माओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्नो भनाइहरू अहिले फेरि प्रशिक्षण दिने प्रतिबद्धता जाहेर गर्दै बन्द सभाको बिचमा फेरि पनि म तपाईँको बिचमा हाजिर हुने प्रतिबद्धता जाहेर गर्दै म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, अनिला समितिको रक्तमाथि झन्डालाई जिताउनको निमित्त, हाम्रो समाजवादी प्रधान छात्र जिताउनको निमित्त तपाईँ तमाम लड्नुहुनेछ। अनिला समिति जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद। धन्यवाद। अखिल नेपाल राष्ट्रिय संयुक्त विद्यार्थी यूनियन प्रदेश कमिटी प्रदेश नंबर 1 को प्रथम प्रदेश अधिवेशन को खुला सत्र प्रारंभ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद श्रद्धेय अतिथिज्यू। यस कार्यक्रमलाई हामीले विधिवत ठाउँै सानो छ पछाडि त्यही भने सबैजना बसिदिनु न आरामले, अनि बरु बसेरै भिडियो बनाइदिनु, भिडियो फोटो जे बनायो भने हो गुड ल। सबैजना बस्दिनु न, सम्पूर्ण कमरेडलाई हात हातमा भएको झन्डालाई लहराइदिन म हार्दिक आग्रह गर्न चाहन्छु। ल कसैलाई लहराउनु पर्ने हो भने माथि गर न, झन्डा माथि गर त।
स्वागत गर्दै केही मन्तव्यसँग घोषणा संगठनात्मक सिद्धान्तमा विश्वास गर्ने पार्टी रहेन। एउटा निरङ्कुश स्वेच्छाचारी र व्यक्तिवादी व्यक्तिमा निहित भएको एउटा कम्पनी जस्तो चाहिँ के भने हुन पुग्यो। त्यसैले हामीले त्यो पार्टीबाट विद्रोह गर्यौं र एकीकृत समाजवादीमा समाहित हुने घोषणा गर्यौं। आदरणीय कमरेडहरू, अरू पनि साथीहरू निकट भविष्यमा घोषणा गर्दै हुनुहुन्छ। केही साथीहरू अहिले सुनसरी जिल्लाको जिल्ला सम्मेलन अधिवेशन यही पौष 23 गते तोकिएको छ। त्यो अधिवेशनसम्म बस्छौँ कमरेड। त्यहाँ निश्चित मान्छेहरूलाई, निश्चित प्रवृत्तिलाई परास्त गरेपछि हामी तपाईसँगै सहमत हुन आइपुग्छौँ, तपाईसँगै समाहित हुन आइपुग्छौँ भन्नुभएको छ। केही साथीहरूले प्रदेश अधिवेशनसम्म पर्ख्यौँ भन्ने कुरा गर्नुभएको छ। केही साथीहरूका केही प्राविधिक कुराहरू नमिलेर अड्नु भएको छ। तर मलाई विश्वास छ सुनसरीका धेरै असल कम्युनिस्टहरू अब एकीकृत समाजवादीमा समाहित हुनुहुनेछ र अब नेपालको सही कम्युनिस्ट आन्दोलनको एउटा मानक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बन्नेछ र यो अगाडि बढ्नेछ भन्ने विश्वास चाहिँ के भने मलाई लाग्दछ कमरेडहरू। त्यही विश्वास म कमरेडहरूको बिचमा अभिव्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, अहिले हामी केही साथीहरू एकीकृत समाजवादी छोडेर के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर एकीकृत समाजवादीमा समाहित हुने घोषणा गर्न पुगेका छौँ। म कमरेडहरूको बिचमा यो प्रेस विज्ञप्ति हाम्रो चाहिँ के भने हामीले चाहिँ के भने छोटो एउटा प्रेस विज्ञप्ति जारी गरेर हाम्रा कुराहरू राखेका छौँ। यो तपाईँहरूको बिचमा म सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 78/9/13 यहाँ 18 भएको छ। आजको मितिमा यहाँ अहिले जारी हुन्छ। यो हामीले 13 गतेबाट औपचारिक रूपमा सुरु गरेका थियौँ। त्यसैले यहाँ 13 र 18 भएको छ। पत्रकार मित्रहरूलाई अहिले उपलब्ध हुने यो विज्ञप्ति 18 को मितिबाट आजको मितिबाट जारी गरिएको छ। हामी निम्न स्तरका कम्युनिस्ट कार्यकर्ताहरू नेकपा एमालेको हालै सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनसम्म नेकपा एमालेको निम्न कमिटी तथा पदहरूमा रही काम गर्दै आएका थियौँ। हामीलाई पूर्ण आशा थियो महाधिवेशनमा पार्टीका गलत काम कारबाहीमाथि छलफल हुनेछ र पार्टी सच्चे र सही मार्गका साथ अघि बढ्नेछ। तर गत वर्षको पौष 5 गते प्रधानमन्त्रीबाट चालिएको असंवैधानिक कदम र त्यसपछि घटेका विविध गैर जनवादी तथा अलोकतान्त्रिक घटनाहरूमाथि छलफल गर्नुको बदला पार्टी नीति, विधि तथा पद्धति उल्लङ्घन गर्दै सांगठनिक, सैद्धान्तिक, वैचारिक र सांस्कृतिक विचलनसहित दक्षिणपन्थी विसर्जनवादतर्फ पूर्ण रूपमा अग्रसर हुन पुग्यो। अब पुनः सही कम्युनिस्ट पार्टीकै रूपमा नेकपा एमालेलाई अग्रसर गराउन असम्भव भएको महसुस गरे हामीले यो पार्टी परित्यागको घोषणा गरेका छौँ। हामी मार्क्सवाद लेनिनवादबाट मार्ग निर्देशित हुँदै विश्व कम्युनिस्ट आन्दोलनबाट शिक्षा लिँदै नेपालको सन्दर्भमा नेपालकै पुँजीवादी जनवादी क्रान्तिको चरणमा विकसित भएको जनताको बहुदलीय जनवादी कार्यक्रमका मूल्य, मान्यता र विश्लेषणलाई आत्मसात गर्दै हाल विश्वमा भएका विज्ञान र प्रविधिको उच्चतम विकासको उपलब्धिलाई ग्रहण गर्दै विकसित भएका लोक कल्याणकारी तथा
जनहितकारी मूल्य मान्यता समेतलाई ध्यान दिँदै अति उन्नत र आधुनिक वैज्ञानिक समाजवादको कार्यक्रमप्रति लक्षित हुँदै अघि बढ्न चाहन्छौँ। त्यसका निम्ति लेनिनवादी संगठनात्मक सिद्धान्तका संगठनात्मक अनुभव मूल्य मान्यतामा अडिग रहेर हाम्रो आफ्नै कम्युनिस्ट आन्दोलनका क्रममा हासिल भएका संगठनात्मक अनुभव समेतलाई ध्यान दिँदै एउटा सही सृजनात्मक क्षमता रहेको सुदृढ सुसंस्कृतिक क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणमा जोड दिन चाहन्छौँ। वर्तमान नेपालमा विद्यमान कम्युनिस्ट पार्टीहरूमध्ये मूलभूत रूपमा उपरोक्त मान्यताहरूको नजिक रहेर अघि बढ्न खोजिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मात्र रहेको ठहर गर्दै सबै कमरेडहरू नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित भएको घोषणा गर्दछौँ र अरू सबै क्रान्तिकारी कम्युनिस्ट कमरेडहरूलाई पनि एकीकृत समाजवादी पार्टीमा समाहित हुनको निम्ति हार्दिक आह्वान र अपिल गर्दछौँ। आदरणीय कमरेडहरू, यो विज्ञप्ति बकलौरी गाउँ पञ्चायत हुँदाखेरिको 43 सालको जनपक्षीय प्रधान पञ्चको हाम्रो उम्मेदवार गैर राजधानी कमरेडलाई पनि मञ्चमा म आइदिन अनुरोध गर्छु। उहाँ त्यसपछि बकलौरी गाउँ विकास समितिको 2 कार्यकालको निर्वाचित अध्यक्ष कमरेडलाई पनि मञ्चमा आइदिन म अनुरोध गर्छु। कमरेड बाबुराम बराल, प्रदेश कमिटी सदस्य। यति कमरेडहरू प्रदेश कमिटीबाट अहिले मसँगै एमाले छोडेर एकीकृत समाजवादीमा समाहित हुनुभएको छ। त्यसपछि अब जिल्ला कमिटीका सदस्य कमरेडहरू कमरेड राधा भट्टराई जिल्ला कमिटी सदस्य रामधुनी 4, कमरेड मोहन कोइराला जिल्ला कमिटी सदस्य रामधुनी 4 उठेर कमरेडहरूले त्यहीँबाट लाल सलाम गरिदिनु हुन अनुरोध गर्दछु। कमरेड युवराज पहाडी जिल्ला कमिटी सदस्य रामधुनी, कमरेड कमल बहादुर गुरुङ जिल्ला कमिटी सदस्य। म बसेर चाहिँ जिल्ला विभिन्न ठाउँमा जाने त्यस्तो योगदान गर्ने साथी कमरेड पवित्र राम थापा, कमरेड पवित्रा चौधरी बक्लो रामधुनी 6, कमरेड कलिम अन्सारी भोक्रा नरसिंह, कमरेड जगदीश मेहता भोक्रा नरसिंह, कमरेड कामेश्वर यादव भोक्रा नरसिंह, कमरेड बलराम चौधरी रामधुनी 1, कमरेड सबै सङ्गठनमा कमरेडलाई पदाधिकारी राख्ने भनेर यहाँबाट सिफारिस गरेका थियो। उपाध्यक्ष कमरेड कृष्ण सुवेदी उहाँको भरान, कमरेड कुशेश्वर खेरवार जिल्ला कमिटी सदस्य सत्तेर घोडा उहाँबाट पनि कमरेडहरूको यहाँ समाहित हुने निर्णय भएको छ। कमरेड बाबुराम बराल मैले अघि भनिसकेँ, कमरेड गोविन्द शाह, सुधीर मण्डल, विक्रम सिंह, रहमान अन्सारी, मुस्ताक अन्सारी, सुदूर पश्चिमको मान्छे सुदूर पूर्वमा आएर दलकोटामा आएर झापामा आएर बिहारमा आएर सङ्गठन बनाउँदा त्यही वरिपरि रहेका पार्टीका सङ्गठनका केन्द्रीय पद गर्ने कमरेडहरूलाई लिन बिदाई गरिनुपर्दछ भन्ने मेरो माग आज हामीले भर्खरै हामीले विद्रोह गरेका छौँ। विद्रोह यो पालिमा गऱ्यौँ कि अब सङ्गठन बनेको काम गर्नेहरूको लागि हो। अब नेपाली कम्युनिस्ट आन्दोलन एउटा भस्मासुर बन्ने गरेको छु।
महासचिव बनेको हाम्रो सङ्गठन हो भन्ने फिर्कायो। किनभने त्यसको उदाहरण आज मुख्यमन्त्रीको रूपमा जसले चाहिँ यो रक्तरञ्जित कलम र ताराको एउटा इतिहास ज्वलन्त उदाहरण कमरेड राजेन्द्र राई हाम्रो बिचमा हुनुहुन्छ। जब दक्षिणपन्थीहरूले नेपालमा लोकतन्त्र गणतन्त्र सम्भव छैन भनिरहँदा हाम्रा अग्रज नेताहरू चाहिँ सडकमा कफन बाँधेर आफ्नो अनेरा सपुको चाहिँ झन्डालाई पोतेर त्यतिखेर लोकतन्त्र गणतन्त्र सम्भव छ भनेर राजाहरूलाई राणाहरूका विरुद्ध र तानाशाहहरूका विरुद्ध गरेर बनाएको यो इतिहास फेरि पनि नेपाली कम्युनिस्टमा हाम्रो पार्टीले बोकेको समाजवादको लक्ष्यमा जानको लागि तपाईँ हाम्रो अहम भूमिका रहनेछ। किनभने 5 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टी आज यति विरोध रूपमा 70% भन्दा बढी कार्यकर्ता नेता भएको पार्टी चाहिँ कम्युनिस्टहरू भएको मुलुक नेपाल भइसकेको छ। त्यसकारण तपाईँ हामी डगमगाउने अझ युवा विद्यार्थीहरूले चाहिँ डराउनु पर्ने मैले कति काहीँ पनि देखिनँ। किन कारणहरू हिजो आज एमालेलाई बाबाले बनाएका छन् हाम्रा पुर्खाहरूले, हाम्रा बाबाजेहरूले, हाम्रा आदरणीय अग्रज कमरेड पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल यही इलाममा जन्मिनु भएको आदरणीय कमरेड माधव कुमार नेपाल हाम्रो चाहिँ आज जुन चाहिँ उहाँले कम्युनिस्ट आन्दोलन मात्रै होइन नेपाली जनताको जनमतको पनि रक्षा गरेर आफ्नो पदलाई गणराजलाई यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई चाहिँ जोगाउनको लागि शिरमा कफन बाँधेर उभिनुभयो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब एमाले भनेको एउटा पुँजीवादी चाहिँ शैक्षिक माफिया भनौँ त्यहाँ दुर्गा प्रसाई जस्ता गैर कम्युनिस्टहरूको पार्टी हो। साँच्चीकै कम्युनिस्ट पार्टी, साँच्चीकै कम्युनिस्ट आचरण भएको पार्टी कमरेड माधव कुमार नेपालले नेतृत्व गरिरहनु भएको पार्टी हो। किनभने भने आज एमालेसँग कुनै एजेन्डा छैन, कुनै विचार छैन, कुनै सिद्धान्त छैन। हिजो सत्ता प्राप्ति अथवा लोकतन्त्र गणतन्त्र स्थापनाका हाम्रो लडाइँ थियो। अबको हाम्रो लडाइँ, अबको हाम्रो लक्ष्य, अबको हाम्रो सिद्धान्त भनेको हाम्रो पार्टी एकीकृत समाजवादीले बोकेको समाजवादको लक्ष्य हो। मैले भन्न चाहन्छु समाजवाद भनेको नेपाली माटोमा सुहाउँदो समाजवाद हुनुपर्छ। किनकि आज कृषि क्षेत्रहरू नेपाल आज कृषि प्रधान देश हो भनिरहँदा तर यो माटोमा के कुन ठाउँमा के फलाउन सक्छु त्यसको परीक्षण गर्दै अब नेपाली माटोमा समाजवादको आवश्यकता छ। त्यो एजेन्डा हामीले बोकेको छ, एकीकृत समाजवादी पार्टीले बोकेको छ। त्यसकारण तपाईँहरू आज लाखौँ युवा विद्यार्थीहरू आफ्ना डिग्री पासका सर्टिफिकेट सिलानीमा फर्काउँदै खाडीको मुलुकमा 40-50 डिग्रीको सेल्सियसमा कहिले सपनाहरू बिगाइरहनु भएको छ, कोही रातो बाकसमा आउनु परेको छ। आज लाखौँ युवा विद्यार्थीहरू बेरोजगार छन्। यसको ग्यारेन्टी गर्नको लागि हिजोका दिनमा पनि अध्यक्षज्यूले उठाएको मुद्दा 20% भन्दा बढी नेपाल सरकारको बजेट शिक्षामा लगाइने हुनुपर्छ भनेर हामी उठाउँदै आएका छौँ। त्यो कुरा पनि हामी कार्यान्वयनको तहमा लिनको लागि हाम्रो सुदेश राजुले नेतृत्व गरेको सङ्गठनमा सुबुले चाहिँ पहल गर्नेछ। आज यहाँका 1 नम्बर प्रदेश हामी सम्पूर्ण देशभक्त जनवादी र प्रगतिशील विद्यार्थीहरूको साझा सङ्गठन अनेरा सुब्युको प्रदेश नम्बर 1 को अधिवेशन गर्न गइरहेका छौँ। हामीले यो अधिवेशन गरेर उठ्दा नयाँ नेतृत्व, नयाँ नीति कार्यक्रमको साथ चयन गर्नेछौँ। त्यो चयन गर्ने क्रममा 2-3टा चिज नछोडाउन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरो, हामीले छान्ने नेतृत्व कमसेकम प्रदेश नम्बर 1 को सबै जिल्लामा घुमेर सङ्गठन सुदृढ बनाउने काममा अग्रसर हुने खालको हुनु जरुरी छ। यसमा यहाँको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। बिस्तारै अहिले हामी कहाँ प्रवृत्ति अलिक खराब देखिएको गुनासो आएको छ। काम नगर्ने तर कुरा मात्रै गर्ने, चर्को भाषा मात्रै गरेर अब सङ्गठन चल्दैन। सङ्गठन चलाउनको निमित्त प्रत्येक क्याम्पसहरूमा, प्रत्येक जिल्लाहरूमा, नगरहरूमा पुग्नुपर्छ। त्यो पुग्न सक्ने क्षमतावान, योग्यतावान साथीहरूलाई तपाईँले आज चयन गर्न सफल हुनुहुन्छ भन्ने मैले विश्वास दिएको छु। त्यसै गरी अब हामी नयाँ सोचका साथ अगाडि जानुपर्ने बेला छ। हामीले समाजवाद उन्मुख हाम्रो आर्थिक व्यवस्था हुनेछ भनेका छौँ हामीले। त्यस्तै गरी समाजवाद उन्मुख शैक्षिक व्यवस्था हुनु जरुरी छ। अहिले शिक्षा र स्वास्थ्यमा जुन व्यापारीकरण भइरहेको छ त्यसको अन्त्यको निमित्त हाम्रा कदमहरू अगाडि बढ्न जरुरी छ।
अखिलले त्यसको अन्त्यको निमित्त उद्घोष गर्न जरुरी छ। यहाँ बन्ने नयाँ कमिटीले त्यो उद्घोष गरेर सङ्घर्षको आदि बेरी ल्याउन सक्ने त्यस्ता योग्य नेतालाई छान्न जरुरी छ। त्यो छान्ने काममा हामी चुक्नु हुँदैन। यो बेला त्यस्ता नेता छान्ने काममा हामी लाग्नुपर्छ, ध्यान पुर्याउनु जरुरी छ। मैले सुनेको छु केही अखिलकै नाममा पत्रिकामीहरू ठुला प्राइभेट कलेजमा रकम वसुल गर्न रे संगठन बनाउँदैन मैले सुनेको छु। तर हाम्रो अखिलले प्रत्येक क्याम्पसमा चाहे त्यो निजी होस् चाहे सरकारी होस् आङ्गिक होस् सबै क्याम्पसमा कमिटी बनाउने र शिक्षालाई निःशुल्क स्वास्थ्यलाई निःशुल्क कसरी गर्न सकिन्छ भन्ने कार्यक्रम लिएर अगाडि बढ्ने यस्तो आठ जागर हाम्रो अखिलमा आउनुपर्छ। त्यो आठ जागर गर्न सक्ने नीतिको तान्न तपाईँहरू सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै यो प्रथम अधिवेशन सौहार्दपूर्ण वातावरणमा सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद। लाल सभा यहाँको सुनसरीदेखि झापा मोरङ हुँदै यो कलम र तारङ्गी झन्डा अबको 16 निर्वाचनमा 1 नम्बर हुने उद्घोष गर्नेछ। यही शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु हाम्रो अगाडि यस्ता अग्रज व्यक्तित्व हुनुहुन्छ जतिखेर नेपालको राजनीति एउटा निरङ्कुशतामा कम्युनिस्ट आन्दोलन अल्झिँदै थियो त्यतिखेर प्रचण्डहरूले बोकेको झन्डा एक दलीय तानाशाही कम्युनिस्ट आन्दोलनको झन्डाको रूपमा अगाडि बढिरहेको थियो अथवा विनाशको बाटोमा लागिरहेको थियो। त्यतिखेर हाम्रो पार्टीका सन्देह महासचिव तत्कालीन महासचिव अहिलेका पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालले शान्ति र संविधानलाई जोगाउँदै संविधान सभाको निर्वाचनलाई देशलाई अगाडि बढाउने त्यो एकदलीय कम्युनिस्ट आन्दोलनलाई अहिलेको व्यवस्थासँग जोड्नु हो त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ। त्यस्तै गरी जतिखेर राजेन्द्र राईहरूले यो देशमा राजाको सान्दर्भिकता छैन अब देशमा लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नुपर्छ त्यसका लागि सङ्घर्ष गर्नुपर्छ भनिरहनु भएको थियो। त्यतिखेर हामीसँग सहकार्य गरिरहेको नेपाली काङ्ग्रेस र नेभी सङ्घहरू गिरिजा प्रसाद कोइरालाहरू बेबी किङको नारा लाउँदै हुनुहुन्थ्यो। त्यतिखेर त्यो पार्टीलाई पनि गणतन्त्रको एजेन्डामा हिँडाउने आदरणीय नेता माधव नेपाल हुनुहुन्छ। हामीलाई गर्व छ राजनीतिक रूपमा हामी त्यो सिद्धान्त बोक्ने त्यो विचार बोक्ने पार्टीको अध्यक्षसँग नजिक छौँ। विचारको हिसाबले त्यो सङ्गठन आज गनेर श्री कमरेड माधव नेपालको विचारसँग छ र म थोरै जोड्न चाहन्छु। आज यो कलम र तारङ्गी झन्डा जस्तै हामी जस्तै नाम लिएर कोही मान्छेहरू विद्यार्थीलाई भुलाउन लागिरहेका छन्। तपाईँ यहाँ हलमा उपस्थित हुने साथीहरूले भन्नुपर्छ उद्घोष गर्नुपर्छ। अब कमल थापाका भाइहरूले मण्डले नवमण्डलहरूले कलम र तारङ्गी झन्डा छुने कुनै याद गर्ने छैनन्। 1 नम्बर प्रदेशले यो उद्घोष गर्नेछ 1 नम्बर प्रदेशले यो सन्देश दिनेछ। यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। यो राष्ट्रव्यू हिजो गङ्गालालको एउटा विचारबाट हिजो चिनिया काजीको मान्यताबाट आज हामीले नेतृत्व गरेको ठाउँमा छ। आज यो राष्ट्रको मूल मान्यता आज यो राष्ट्रको मूल दृष्टिकोणलाई हामीले कुनै पनि गोरेटोमा नआउनलाई अगाडि बढाएका छौँ। त्यसो भएको कारणले तपाईँ 1 नम्बर प्रदेशका सम्पूर्ण साथीहरूले एकचोटि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। हामीले नेतृत्व गरेको राष्ट्रव्यू प्रथम बनाउनका निम्ति उद्घोष गर्नुहोस् प्रथम बनाउने साहस र अथोर व्यक्त गर्नुहोस्। यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु र हामी त्यस्तो दृष्टिकोण त्यस्तो मान्यताले अगाडि बढिरहेका छौँ। जतिखेर हाम्रै तत्कालीन पार्टी पनि नगरौँ अलिकति केही छलफल गरौँ जस्तो लागेको छ। मैले केही समय अगाडि आयु विद्यार्थी आन्दोलनको नामले एउटा पुस्तक लेखेर मैले के भनेको थिएँ भने यस्तै गर्ने हो भने विद्यार्थी आन्दोलनको आयु पनि सकिन्छ, यस्तै गर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँदैन मैले त्यति बेला भनेको थिएँ। जुन विद्यार्थी आन्दोलन जहाँ मैले 22 र बल झनै ओह्रालो लागुन्जेल मैले काम गरेँ त्यो विद्यार्थी सङ्गठनमा
काम गरेर मृत्युलाई पनि मैले धेरै नजिकबाट धेरै पटक च्याउने छेउछेउमै च्याउने अवसर पाएँ। त्यो विद्यार्थी आन्दोलनको बारेमा मैले किन यति कडा तिखो नमिठो टिप्पणी गरेँ त्यसको बारेमा मैले फेरि यहाँ केही स्मरण गराउन चाहन्छु। विद्यार्थी आन्दोलन सही ठाउँमा छैन भन्ने मेरो निष्कर्ष हो। मैले यो कुरा त्यतातर्फ इङ्गित गर्न खोजेको छैन जहाँ विद्यार्थी नेताहरूले क्यासिनोमा गएर मिटर ब्याजमा पैसा लगाएको, विद्यार्थी नेताको नेतृत्वमा स्कटिङ गरेर रक्तचन्दन सिमाना नगाएको, काठमाडौँको विद्यार्थी नेताहरू गएर पोखरामा सेटिङ गरेर पास गरेको, पोखराको विद्यार्थी नेताहरू काठमाडौँमा आएर सेटिङ गरेर पास गरेको, सोभिकका पैसाहरूले बाइक गाडी रतिरञ्जनामा खर्च गरिएको, यस्ता कुरातर्फ मैले सङ्केत गर्न खोजेको होइन। त्यो बाटो छँदैछ, धेरै त्यो दुस्वप्न जस्तो छ। मेरो सङ्केत चाहिँ हेर्दाखेरि सही जस्तो लाग्ने, काम गरिरहेको जस्तो लाग्ने, तर बाटो बिराएको बाटोतर्फ मैले अलिकति यहाँ चर्चा गर्न खोजेको हो। पहिला त आफूलाई चिन्नु पर्यो, त्यो आफूलाई चिनिसकेपछि त्यही अनुसारको भूमिका खेल्नु पर्यो। यसको बारेमा सानो एउटा कथा। एउटा भुइँको घरमा कुकुर पनि रहेछ, उसले भारी बोक्ने गधा पनि रहेछ। राति चोर आएछ, कुकुर भुक्दैन, धोबीले सम्झायो तेरो भुक्ने काम हो, चोर आयो भुकेन, कुकुर भुकेन। त्यसपछि कुकुर नभुकेपछि आफै चाहिँ गधा करायो। गधा कराइसकेपछि राति गधा कराएपछि सुतेको मालिकलाई रिस उठेछ अनि दनक दिँदाखेरि गधाको प्राण पखेर उड्यो। भोलिपल्ट बिउज्यो उज्यालो भयो, बिउज्यो भनेपछि चोर आएर पो यो चाहिँ गधा कराएको रहेछ भन्यो। यो कुकुर चाहिँ किन भुकेन भने कुकुरलाई पनि ठोकेछ, कुकुर पनि त्यही ठाउँको ठाउँ ठहरै भयो भनेपछि आफू के हो त्यो अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विद्यार्थी आन्दोलन मूलत खासमा सामुदायिक आन्दोलन हो, यो पार्टीको शाखा प्रशाखा होइन। यो कुरा सबभन्दा पहिला तपाईँले बुझ्नुहोस्। यसो हुँदाखेरि तपाईँको मूल दायित्व भनेको समुदायप्रति तपाईँको जवाबदेहिता हुन्छ। समुदायको लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ मूल रूपमा। त्यसपछि तपाईँहरूले परेको बेला, चाहिएको बेला पार्टीलाई सहयोग गर्ने भूमिका खेल्नु पर्दछ। तपाईँ विद्यार्थीको समस्या एकातिर छ, विद्यार्थीको दायित्व एकातिर छ। तपाईँ पार्टीको शाखा जस्तो भएर पार्टीकै मात्रै गीत गाउने, पार्टीकै मात्रै बारेमा बोल्ने, चर्चा परिचर्चा गर्ने, यो कुरा चाहिँ दिमागमा पनि हुँदैन। यो बेला उनीहरूलाई पनि काम चल्न सक्यो। जति बेला लोकतन्त्र सबैको चाहना थियो त्यति बेला पार्टीहरू पनि बाहिर आएर बोल्न सकिरहेका थिएनन्। जम्मा जम्मी शिक्षकहरूले अलिअलि बोल्थे, मानव अधिकारवादीहरूले अलिअलि बोल्थे, पदम ठकुराठी जस्ता पत्रकारहरूले गोली खाँदै भने अलिअलि बोल्थे। त्यस्तो अवस्थामा विद्यार्थीहरूले बोल्दाखेरि त्यो सबैको चाहना भएको हुनाले राजनीति कुरा गर्दा मात्रै पनि तपाईँ हाम्रो काम चल्थ्यो। अब राजनीतिक काम गर्न, कुरा गर्न, राजनीतिक पार्टीले खेल्ने भूमिका खेल्नको लागि राजनीतिक पार्टी आफै बाहिर आएको हुनाले अब त्यसैको भूमिका तपाईँले खेल्नुहुन्छ भने दुईटा सङ्गठनको आवश्यकता कसैले पनि महसुस गर्ने छैन। त्यसकारण तपाईँहरू समुदायप्रति उत्तरदायी भएर मुख्य भूमिका त्यतातर्फ खेल्नुहोस्। एउटा मेरो दोस्रो तपाईँहरूले कैयौँ कुरामा तपाईँले पार्टीभन्दा पृथक तपाईँहरूको दृष्टिकोण विचारहरू पनि हुन सक्दछ। यसमा म एक्जाम्पल दिन चाहन्छु। 36 सालको जनमत सङ्ग्रहमा त्यति बेला पनि पार्टी अल्मलिरहेको थियो। कहिले बहिष्कार गर्ने, कहिले भाग लिने, यसरी पार्टीले निर्णय गर्नको लागि दुविधा गरिएको बेला त्यति बेलाको अन्रासोबीले बहुदलको पक्षमा उभिएको थियो। पछि पार्टीले समीक्षा गर्यो, विद्यार्थीहरूको चाहिँ निर्णय सही रहेछ र गणतन्त्रको कुरामा गर्दाखेरि, गणतान्त्रिक आन्दोलनको कुरा गर्दाखेरि
त्यति बेला कसैले कल्पना गरेको थिएन गणतन्त्रमा जाने भन्ने कुरा। माओवादीको पाटो ऊ जनयुद्धमा थियो, उसको कुरा छुट्टै हो। तर खुला राजनीतिमा लागिरहेका कुनै पनि पार्टीले गणतन्त्रमा जाने भन्ने कुरा, त्यसको बिउ, त्यसको भ्रूण पनि थिएन। तर हामी विद्यार्थी सङ्गठनले, त्यसमा पनि अनिराज सुब्बाले दुईटा कारणले, एउटा उनले राजा ज्ञानेन्द्रले बहुदल पनि खोसेको, सीमित लोकतन्त्र पनि खोसेको अवस्थामा त्यति मात्रै माग्ने हो भने त्यति पनि सिङ्गो उनले दिँदैन। उसको गाडीमा, उसको सिटबेल्ट र उसको गतिमा धावा नबोल्ने भने त्यही बहुदल पनि फिर्ता गर्दैन भनेर गणतन्त्रको माग नारा अगाडि बढाउनुपर्छ भन्ने एउटा निष्कर्ष थियो। भने जब हामी सडकमा उत्रिन्थ्यौँ, हाम्रा चाहिँ पाइकालाहरूले अलकत्रहरू पगाउँदै गगनभेदी नाराहरू लगाउँदै हामी उत्रिन्थ्यौँ, त्यति बेला सारा विद्यार्थीहरू गणतन्त्रको आवाज बुलन्द गर्दथे। सबैको चाहना गणतन्त्र थियो। भनेपछि अब गणतन्त्र चाहिँको बेला भयो। सारा विद्यार्थीहरू, हामीले नेताहरूले मुख थुन्दै पनि, नेताहरूले हामीलाई अराजक भयो भन्दै पनि सारा सडकमा उठेका विद्यार्थीहरू गणतन्त्रको आवाज र नारामा रमाउँछौँ भने बेला गणतन्त्रको भयो भन्ने निष्कर्षका साथ हामीले औपचारिक केन्द्रीय कमिटीको बैठकबाट, औपचारिक महाधिवेशनबाट हामीले गणतन्त्रको नारालाई पास गऱ्यौँ र दुनियाँलाई थाहा छ अहिले गणतन्त्र मुलुकमा आएको छ। बिस्तारै पार्टीहरूले पनि त्यसलाई ग्रहण गर्ने, पार्टीलाई स्वीकार्ने र गणतन्त्रमा चाहिँ जाने खालको निष्कर्ष निस्क्यो। त्यसो हुँदाखेरि सधैँभरि तपाईँहरू पार्टीको प्रतिछाया भएर, त्यसको ताबेदार मात्रै भएर हिँड्नु जरुरी छैन। यो कुरा म यहाँहरूको बिचमा चाहिँ निवेदन गर्न चाहन्छु। अब मैले विद्यार्थी आन्दोलनको बारेमा यति कुरामा चाहिँ तपाईँहरूको बिचमा राख्ने मलाई चाहिँ समय होला। अब पार्टीको सन्दर्भको कुरा गर्दाखेरि सचिव तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राई छु र हामी माझमा नेपाल कम्युनिस्ट पार्टी 31 समाजवादीका परिषद सदस्य कमरेड लक्ष्मण चौधरीज्यूको गरिमामा उपस्थित रहेछ। उहाँलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र अघिदेखि मैले देखिरहेको छु, कृपया तस्बिरका लागि बाहिर लिदिन मैले हार्दिक आग्रह गर्न चाहे। यो अगाडि स्टेजमा आएर अतिथिहरूलाई उठाउँदै बसाउँदै नगरिदिन म सम्पूर्ण सहभागीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र म यो बिचमा मायाको चिन्हलाई जोड्न चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अन्डराष्ट्रव्यूकी उपाध्यक्ष तथा प्रदेश नम्बर 1 इन्चार्ज कमरेड केशरी लेखीको तर्फबाट मायाको चिन्ह रहेको छ र ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया हामी यो खुल्ला सत्रको अन्त्यतिर छौँ र यस पश्चात आजका प्रमुख आकर्षक कमरेड माधव कुमार नेपालको मन्तव्य रहने हुँदा सम्पूर्ण कमरेडलाई भित्र यस हलभित्र प्रवेश गराइदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। सुनसरीका जिल्लाको मेयर साथीहरूलाई भोलिन्टियरको भूमिका निर्वाह गरिदिनु मैले हार्दिक आग्रह गर्न चाहे। बाहिर छरिएर रहनुभएका सम्पूर्ण कमरेडहरूलाई त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन कमरेड राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। मुख्यमन्त्री आदरणीय अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको पूर्व अध्यक्ष, त्यसै गरी मायाको चिनो लिदिन हुन राष्ट्रिय केन्द्रीय कमिटी अध्यक्ष कमरेड सुदेश पराजुलीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया ताली सम्मान गराइदिनु म हार्दिक आग्रह गर्दै मायाको चिनो ग्रहण गरिदिन हुन अन्डराष्ट्रव्यू केन्द्रीय कमिटी सह अध्यक्ष तथा प्रदेश पार्टी इन्चार्ज कमरेड वसीम आलमज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुन अन्डराष्ट्रव्यू केन्द्रीय कमिटी महासचिव कमरेड आरती लामाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया यस कार्यक्रममा सहभागी हुन 14वटा जिल्लाबाट यस कार्यक्रममा सहभागी हुनका निमित्त पाल्नुहुने सम्पूर्ण विद्यार्थी कमरेडहरूलाई यस हलभित्र प्रवेश गरिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। अबको मन्तव्य प्रमुख अतिथिको मन्तव्य रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई अन्डराष्ट्रव्यूले एउटा सही बाटो समातेको छ। अहिले अन्डराष्ट्रव्यूका नाममा अनेक सङ्गठनहरू क्रियाशील छन्।
विद्यार्थीको माझमा अनेक सङ्गठनहरू क्रियाशील छन्। यी अनेक सङ्गठनहरूभन्दा यो सङ्गठन के कारणले फरक हो त्यो कुरालाई तपाईँले सबभन्दा पहिले बुझ्नुपर्छ। अनेक नामका सङ्गठनहरू छन्, अनेक पार्टीहरूसँग आबद्ध छन्, ती पार्टीहरू निर्देशित छन्। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीसँग आबद्ध भएको अन्य राष्ट्रहरू पनि छन्। एमालेसँग जोडिएकाहरू पनि छन्, अन्य वामपन्थी पार्टीसँग जोडिएकाहरू पनि छन्। नेपालको राजनीतिमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, नेपालको राजनीतिमा धेरै पार्टीहरू छन्, पार्टी पनि धेरै छन्, कम्युनिस्ट पार्टी पनि धेरै छन्। तर सबै पार्टीले जनताको विश्वास जित्न सकेका छैन। किन कुनै पार्टीले जनताको विश्वास जित्न सक्छ, किन कुनै पार्टीले जनताको विश्वास जित्न सक्दैन? यसको पछाडिको कारण के होला? यसको पछाडिको पहिलो कारण सही विचार लिएको छ भने, समाजको सही विश्लेषण गरेको छ भने, जनताको सही चाहनालाई व्यक्त गरेको छ भने, जनताको मुक्तिको सही बाटो अँगालेको छ भने, देशलाई समृद्धिको बाटोमा लिएर जाने स्पष्ट दृष्टिकोण बोकेर अगाडि बढेको छ भने त्यो पार्टीले समयको मागलाई सम्बोधन गरेको ठहरिन्छ, जनचाहनालाई उसले केन्द्रबिन्दुमा राखेको ठहरिन्छ। तर मूल कुरा के हो भने त्यो पार्टीले सही दिशा अवलम्बन गर्नुपर्छ, सही बाटो अपनाउन सक्नुपर्छ, सही दृष्टिकोण लिन सक्नुपर्छ। त हाम्रो पार्टी मार्क्सवादमा विश्वास गर्दछ, यो कम्युनिस्ट विचारमा विश्वास गर्दछ, यो सर्वहारा वर्गीय दृष्टिकोणलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ। र सर्वहारा वर्गीय दृष्टिकोण भनेको के हो भने यो समाज दुई वर्गमा विभाजित छ, शोषक र अनि शोषित। शोषकहरूको पक्षमा लाग्नेहरू, अत्याचारीहरूको पक्षमा लाग्नेहरू एक थरी हुन्छन्, अर्को शोषितहरूको पक्षमा लाग्नेहरू अर्का थरी हुन्छन्। तेस्रो भनेको शोषितको पक्षमा लागे जस्तो गर्ने र जनताका समस्यालाई वास्ता नगर्ने, जनताको पीर मार्कालाई कुनै मतलब नराख्ने त्यस्ता हुन्छन्। हामी जनताको समस्यालाई नै केन्द्रबिन्दुमा राख्छौँ, देशको हितलाई नै केन्द्रबिन्दुमा राख्छौँ। त्यसो भएको हुनाले हाम्रो पार्टी जनताको प्यारो पार्टी बन्न लायक छ। यो कुरा तपाईँले आत्मसात गर्नुपर्छ। मैले 2024 सालमा कलेज प्रवेश गरेपछि विद्यार्थी राजनीतिमा अगाडि बढे। 2026 सालमा विद्यार्थीहरूको सङ्गठन अन्तर्राष्ट्रियलाई आफ्नो ठाउँमा विजयी बनाएर का सदस्यहरूमध्ये प्रचण्ड 1, माधव नेपाल 2, झलनाथ खनाल 3, वामदेव गौतम 4 र त्यसपछि नारायण काजी श्रेष्ठ 5। त्यसमा समर्थन गर्ने राम बहादुर थापा 6। एक ठाउँमा हुँदा पनि एकजना व्यक्ति केपी ओली, साथमा भएको एकजना मात्रै मान्छे। हाम्रो कुरा त टेरेनन् उनले। बैठक बोलाइदिनुहोस् बडा निवेदन दिएर जाँदाखेरि उनले निवेदनमा तोक लगाइदिन्छु भने, निवेदनमा तोक लाग्छ, यो कुनै सरकारी काम हो? त्यस्तो अटेरी मान्छे, दम्भी मान्छे, निरङ्कुश चरित्रको मान्छे उनी पार्टीमा नेता भइसकेपछि पार्टी पुरै कब्जा गरे। पार्टी कब्जा गरिसकेपछि त्यो पार्टी गुटमा परिणत भयो। केपीका हनुमानहरू मात्रै बस्न सक्ने स्थिति बन्यो। केपीका भजन मण्डलीको निम्ति त्यहाँ ठाउँ रह्यो।
आलोचकहरू, स्वतन्त्र चिन्तकहरू, आफ्नो विचार धारणा राख्न चाहनेहरू, पार्टीको भलाइ सोच्नेहरू, समाजको परिवर्तनमा जुट्नेहरू, नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको त्यहाँ कुनै मूल्य, कुनै मान्यता रहेन। आजको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ। गोदावरीमा भएको त्यो देख्नुभयो दृश्य होइन? केपीको त्यो मूर्ति त्यहाँ बनाएको छ। मूर्तिलाई मान्छेले केपी बा भन्छ। आई लभ यू केपी बा। मूर्तिलाई त नछोड्नेहरू त्यसलाई के भन्छन्? नेताको देवत्वकरण गर्ने, व्यक्तिवाद हावी हुने। व्यक्तिवाद हावी भइसकेपछि, व्यक्तिको देवत्वकरण भइसकेपछि यो व्यक्तिले आफूलाई देउता ठान्दछ, देउताको अवतार, अनि त्यो घमण्डले चुर चुर हुन्छ, माथिन्छ, अहङ्कारी हुन पुग्दछ। पार्टीको सत्ता आफ्नो हातमा छ प्रमुख भएको नाताले, राज्य सत्ता आफ्नो हातमा छ प्रधानमन्त्री भएको हुनाले, दुई सत्ताको बागडोर सम्हालिसकेपछि उसले कसैलाई टेर्ने स्थिति बनेन। नेपालको संविधान पनि टेरेन, नेपालको कानुनलाई टेरेन, यो संविधानमा गरेको परिपाटी र व्यवस्थालाई वास्ता गरेन। संविधानभन्दा म माथि छु भन्ने ठान्यो, म राज्यभन्दा माथि छु भन्ने ठान्ने स्थितिमा पुग्यो। आई एम एबभ द स्टेट। कसले भन्थ्यो थाहा छ? संसारका तानाशाहहरू भन्थे, म राज्यभन्दा माथि छु, मलाई कानुन लाग्दैन। कानुनहरूको लागि हो। यो निरङ्कुश शासकहरूको समयमा हुन्थ्यो, सामन्ती शासनकालमा हुन्थ्यो, राणा कालमा हुने गर्दथ्यो। अलिअलि बाँकी के थियो भने पञ्चायत कालमा थियो, अझै थोरै बाँकी थियो भने संवैधानिक भनिएको राजतन्त्रको समयसम्ममा हो। तिनै परिपाटीलाई बदल्नका लागि हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ। धेरै मान्छेले आफ्नो ज्यान गुमाउनु पर्यो, ज्यानको बाजी लगाएर आन्दोलनको आँधी बेहरी सृष्टि गर्नु पर्यो। र त्यो आन्दोलनमा विद्यार्थी अनि राष्ट्रिय अग्रपङ्क्तिमा उभियो, शिक्षकहरू अग्रपङ्क्तिमा उभिए, समाजका सबै वर्ग र तहका मानिसहरू सङ्घर्षको मोर्चामा मैदानमा उत्रिए। पार्टीले अगुवाई गर्यो, बल्ल राजतन्त्र ढल्यो, गणतन्त्र आयो। सजिलो हुँदैन। अहिले पनि तपाईँ अफ्रिकाका विभिन्न देशहरूमा देख्नु भएको छ। अहिले पनि तपाईँ सुन्ने गर्नुहुन्छ, विश्वका विभिन्न देशहरूमा निरङ्कुश शासकहरूसँग जनता लडिरहेका छन् अधिकारका लागि, सम्मानका लागि, समान अधिकारका लागि। अहिले पनि त्यहाँ विभेद छ। अहिले पनि नेपाली समाजमा विद्यमान विभेद हटाउनु पर्ने बाँकी नै छ। राज्य सत्ता त हामीले जनताले चाहेको जनप्रतिनिधिको हातमा सत्ता सुम्पिने परिपाटी स्थापित गर्यौँ र विश्वमा नयाँ कीर्तिमान नेपालमा कायम पनि भयो। भोटबाट कम्युनिस्ट पार्टी जित्ने संसारका कतिवटा देश छन् भन्दाखेरि नेपालको नाम सबभन्दा माथि आउने गर्दछ। यो नयाँ कीर्तिमान हामीले कहिले सुरु गर्यौँ? 2051 सालमा सुरु गर्यौँ। 2051 सालमा भएको संसदीय निर्वाचनमा जनताले सबैभन्दा बढी सिटमा हामीलाई जिताए। नेपाली कांग्रेसलाई हामीले पराजित गर्यौँ। कांग्रेस दोस्रो भयो, हामी पहिलो भयौँ। यसपछि मतदानको माध्यमबाट पनि जनताको समर्थन प्राप्त गरेर भए पनि सरकारमा पुग्न सकिन्छ, बहुमत ल्याउन सकिन्छ भने एउटा नजिर स्थापित हामीले गर्यौँ, जुन विचारलाई मदन भण्डारीले अगाडि सार्नु भएको थियो।
बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने, बन्दुककै बाटो अपनाउनु पर्ने छैन भन्ने विचार उहाँले अगाडि सार्नुभयो। कतिपयले त्यसलाई दक्षिणपन्थी ठाने, आत्मसमर्पणवादी भने, तर हामीले त्यसको सामना गऱ्यौँ, त्यसको मुकाबिला गऱ्यौँ र हामीले भन्यौँ जनताको बहुदलीय जनवादको जुन मूल्य छ, जुन मान्यता छ, त्यो मूल्य र मान्यतामध्ये पहिलो भनेको हामी शान्तिपूर्ण ढङ्गले पनि परिवर्तन गर्न सक्छौँ। तर त्यो शान्तिपूर्ण ढङ्गले परिवर्तन भनेको जनताको शक्तिले हो। बन्दुकबाट गर्दा पनि जनताको शक्ति नै चाहिन्छ, मतदानबाट गर्दाखेरि पनि जनताको शक्ति र साथ नै चाहिन्छ। बुलेट र ब्यालोट, बुलेट रोज्ने कि ब्यालोट रोज्ने? हामीले भन्यौँ बुलेट अब जित्नेवाला छैन, ब्यालोटको जमाना आइसकेको छ। तर जनतालाई सचेत बनाउनुपर्छ। जनतालाई सचेत बनाउन सकेनौँ भने, अरूले भ्रममा पार्न थाल्यो भने, अरूले जनतालाई दिग्भ्रमित गरे भने, जनताका बीचमा हामी जानलाई चुक्यौँ भने जनताले त्यत्तिकै हामीलाई मन पराउँदैन। जनताको घर दैलोमा हामीले पुग्नुपर्छ, जनताको दुःखमा सहभागी हुनुपर्छ। जनतासितको हाम्रो सम्बन्ध पानी र माछाको जस्तो हुनुपर्छ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसै गरी जनता बिना पार्टी बाँच्न सक्दैन। र अहिले तपाईँ देखिरहनु भएको छ सबै ठाउँमा जहाँ जहाँ हामी गइरहेका छौँ, पार्टीका कार्यक्रम शानदार रूपमा भइरहेका छन्। पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ, जनतामा पार्टी फैलिरहेको छ। म हिजो मात्रै पनि तपाईँलाई थाहा छ, म लमजुङ जिल्लामा पुगेँ। हिजो लमजुङमा यस बेलामा भाषण गरिरहेको थिएँ, अझै भाषण गर्न सुरु पनि भएको थिएन। हिजो 4 बजे मैले भाषण सुरु गरेँ होला, 3 बजे, किनभने पुरा नगर परिक्रमा गरियो। हजारौँ मान्छेहरू गाउँ गाउँबाट आए, पार्टीको झन्डा फहराउँदै, नारा लगाउँदै सिङ्गो रिङ रोड परिक्रमा गर्ने काम भयो। 2 चोटि परिक्रमा गरियो, गाडी र मोटरसाइकलको परिक्रमा, पैदल परिक्रमा, र कार्यक्रमले त्यसले उत्साह पनि बढायो। त्यसपछि हामीले कार्यक्रम आउँदाखेरि हल खचाखच भरिएको थियो, बाहिर टनाटन मानिस बसेका थिए। र त्यसले के बतायो भने लमजुङ जस्तो कमजोर ठानिएको जिल्लामा समेत हाम्रो पार्टीले आफ्नो हैसियत देखाउने काम गर्यो। बाटामा जाँदाखेरि तनहुँका ठाउँ ठाउँमा जनताले हामीलाई रोकेर स्वागत गरे, विभिन्न कार्यक्रमहरू गरे, पार्टी प्रवेश गर्ने कार्यक्रमहरू भयो। तनहुँमा त्यही देखियो दृश्य, लमजुङमा त्यही दृश्य देखियो। 2 दिन पहिले म सल्यान पुगेका थिएँ। सल्यानमा त्यस्तै बाटामा कार्यक्रमहरू, सल्यानको कार्यक्रम त्यति भव्य भयो। त्यहाँबाट फेरि म दाङमा आएँ। दाङमा भएको प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको प्रशिक्षण कार्यक्रम भयो। त्यसमा सारा पुरै चौर भरिएको थियो। चौर भरिएर त्यहाँ नपुगेर त्रिपालभन्दा बाहिर पनि मानिसहरू बाहिर बस्नु पर्यो। एक ठाउँको कुरा होइन यो। सुदूरपश्चिम प्रदेश भन्नुहोस् या कर्णाली प्रदेश, गण्डक प्रदेश भन्नुहोस् या लुम्बिनी प्रदेश, बागमती प्रदेश भन्नुहोस् या 2 नम्बर प्रदेश या 1 नम्बर प्रदेश, यहाँ पनि हामीले पार्टीको प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यौँ। हजुर, र यसरी सबै ठाउँमा जिल्लामा हाम्रो पार्टी फैलिरहेको छ। पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। एमाले छोडेर एक समाजवादीमा आउने आकर्षण बढिरहेको छ। अस्ति मात्रै तपाईँलाई थाहा छ, बाँके जिल्लाका जिल्ला कमिटीका उपसचिव पार्टीमा प्रवेश गर्नुभयो। त्यसै गरी पाल्पा जिल्लामा यादव रायमाझीले हिजो मलाई फोन गरेर भन्नुभयो, कमरेड
एमपीको नेता चिरञ्जीवी आचार्यलाई आफ्नो साहित्यिक प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैको पार्टी एउटै चलाम, सबैको पार्टी एउटै चलाम। उपस्थित सम्पूर्णलाई नमस्कार, वीर शहीदहरूलाई लाल सलाम। चिया त पाकिसक्यो, चिनी हाल्न बाँकी छ। चिया त पाकिसक्यो, चिनी हाल्न बाँकी छ। प्रस्तावका नामहरू त आइसके, अब चुनाव भएर सबैले जित्न मात्रै बाँकी छ। तिमी 140 फरक छ। राजनीति र मायामा अति फरक छ। तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि, तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि तिमी नेकपा एमाले, म एकीकृत समाजवादी, हाम्रो पार्टी फरक छ। अर्को फुलमुनके साडी मोडेर सुता, मायाको च्यादर ओढेर सुता। फुलमुनके साडी मोडेर सुता, मायाको च्यादर ओढेर सुता। भरे राति सपनीमा म पनि आउँछु सानो, अलिकति ठाउँ छोडेर सुता। झापा जाँदा पापा खाए, टोटी पुग्दा रोटी। झापा जाँदा पापा खाए, रोटी पुग्दा रोटी। आलु खाए पिरतीमा, ढोका मिच्छुकी। कहिले पुगे अर्मा हाँची, कहिले पुगे राँची। पागल भए तिम्रा लागि माया साँची साँची। अदालत जाँदैमा बिल कहाँ पाइन्छ र? कसले कति माया गर्छ, बिल कहाँ पाइन्छ र? अदालत जाँदैमा बिल कहाँ पाइन्छ र? कसले कति माया गर्छ, बिल कहाँ पाइन्छ र? जति माया लाए पनि, जति धोका खाए पनि, मुद्दा मायाको मुद्दा हेर्ने वकिल कहाँ पाइन्छ र? बाबुआमाको यो चाहिँ मैले आफ्नो पर्सनल एउटा आफै बनाएको शायरी हो है, आफ्नो व्यक्तिगत जिन्दगीमा भएको हो। बाबुआमाको मन जित्दा पहिले अनि नाता जोडौँला। बाबुआमाको मन जित्दा पहिले अनि नाता जोडौँला। तिमीले होटल, मैले गाडी सँगै छोडौँला। हस् धन्यवाद। चिरञ्जीवी कमरेडलाई गीत गाउने भिडियो बनाउनु अनि राजसभ्यू मोरङ जिल्लाको विद्यार्थी नेता नितेश आले मगरज्यूलाई अत्यन्तै राम्रो गीत प्रस्तुत गरिदिनका निम्ति म हार्दिक आग्रह गर्दछु। उपस्थित सबै मान्यजनहरू र विद्यार्थी नेताहरूलाई मेरो लाल सलाम। आज एक दुईवटा आफ्नो कलाभित्रको दुईवटा कला यहाँ प्रस्तुत गर्न गइरहेको छु। स्वीकार गर्नुहुन अनुरोध गरेको छु। हो सही गर्यो ल। यस अहम गालीको चिसो पानी गरी लाग्छ
सिगरेट नदेऊ म बिडी खानेलाई मबे नदेऊ म हिँडी जानेलाई आफै सिगरेट नदेऊ म बिडी खानेलाई मबे नदेऊ म हिँडी जानेलाई अब पढाइ आउँछ है सिंहभित्र हुन्छ ममभित्र मासु सिंहभित्र हुन्छ ममभित्र मासु तिम्रो छोरी भगे लागे नरी मुसासु अरूको घर गयो भने तान्दिन्छु तिम्रो खुट्टा तपाईँको गोला पछि पछि मेसिन गन बरार आगे आगे तपाईँको गोला पछि पछि मेसिन गन बरार सिगरेट नदेऊ म बिडी खानेलाई म हिँडी जानेलाई माया नलागु म हिँडी जानेलाई धन्यवाद अर्को गीत भए पनि हुन्छ ल म रेशम गाउन चाहन्छु ahoy Sama sanu kamalko asa sama sanu kamalko hanga resam resam pura bisuki kunni resam pasti pura bisuki kunni resam छैन तिमीलाई छाडेर रेशम तिमीलाई हो छाडेर रेशम फेरि गर कविताको शीर्षक रहेको छ फेरि गर सपनाहरूलाई लस्करी लाएर उभिन खोज्दा खोज्दै बटुक्रिए सपनाहरूलाई लस्करी लाएर उभिन खोज्दा खोज्दै बटुक्रिए उहाँ भन्नुहुन्छ तिमी प्रयास गर र फेरि गर बाटो खाली छ टेकेको ठाउँ भाँसिँदा कति तल झऱ्यो त्यो आत्मबल टेकेको ठाउँ भाँसिँदा कति तल झऱ्यो त्यो आत्मबल खुट्टालाई अनुभूति हुन्छ उहाँ भन्नुहुन्छ तिमी प्रयास गर र फेरि गर सक्यो एउटा कविता र अर्को कविता रहेछ बाटाको टिम महिला र पुरुष एक सिक्काका दुई पाटा हुन् भने महिला र पुरुष एक सिक्काका दुई पाटा हुन् भने म त्यो सिक्काको अर्को पाटो किन भएन जुन सिक्कामा ऊ थियो म थिइनँ उसले बुझेन म हुनु र नहुनुको अर्थ उसले सम्झेन भेटिनु र छुटिनुको अर्थ उसले महत्त्व राखेन मन रोपिनु र भाँचिदिनुको अर्थ साँच्चै भनौँ उसले हाम्रो सम्बन्ध भाँडाकुटीको राजा रानीको विवाह सम्झ्यो जुन खेलिन्जेल खेल्यो र सक्यो धन्यवाद र अर्को कविता रहेछ फोक्सोको बिरालो
प्रेम गर्नलाई मेरो मुटु चोखो छ, प्रेम गर्नलाई मेरो मुटु चोखो छ, म निर्धक्क भन्न सक्छु, तर पत्याउनु पर्नेले पत्याइ दिँदैन। प्रेम गर्नलाई मेरो मुटु चोखो छ, म निर्धक्क भन्न सक्छु, तर पत्याउनु पर्नेले पत्याइ दिँदैन। प्रयोगशालामा परीक्षण गरेको विशुद्ध रिपोर्ट पेश गर भन्छ, प्रयोगशालामा परीक्षण गरेको विशुद्ध रिपोर्ट पेश गर भन्छ। डाक्टर साहब उपचार गर्दा गर्दै म फोक्सोको बिरामी यदि मरिहाले भने मेरो मुटु भने उसले बिर्सिदिए ताकि उसलाई थाहा होस् मान्छे फोक्सोको खराबीले मरेको मुटुले होइन। भएको मन कचक कुचुक भएको मन जस्ताको त्यस्तै बनाउनलाई कतिचोटि फुक्दै छोड्दै गर्दा ठ्याक्कै पहिलेको आकारमा आउँछ। भन्नमै तिमी भन्छौ नि बिर्सिँदै बितेका कुरा मनमा दुखाउनलाई पनि अब अझै मन हुनुपर्छ। तिमी आफै भन न, मनै मरेको मान्छेको अब के दुख्छ? इलाम जिल्लाको पूर्वबाट पनि युवाहरूमाझमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। शान्ति खोज्ने नेपालीको सधैँभरि आश रोयो, जताततै छरक पस्छ बेवारसी लास रोयो। मेचीदेखि काली खोजे मुस्कान हरायो, मेचीदेखि काली खोजे मुस्कान हरायो, कालगती लास जल्ने मसान हरायो। लुम्बिनीको आकाशैमा बाज सुसाउला, लुम्बिनीको आकाशैमा बाज सुसाउला, शान्ति खोज्ने परेवाको बखान हरायो। जन्म जन्मको नाता होइन, जन्म जन्मको नाता होइन, केवल केही दिनमा बसेको प्रेम रहेछ। जन्म जन्मको नाता होइन, केवल केही दिनमा बसेको प्रेम रहेछ। मैले बुझ्न सकिनँ तिम्रो प्रेमलाई, तिमीलाई चाहनुले मेरो प्रेम भएछ। आकाश र चन्द्रमाको मिलन जस्तो, आकाश र चन्द्रमाको मिलन जस्तो म तिम्रो शीतल छाया, तिमी जहाँ हुन्छौ तर पनि मलाई लाग्छ तिम्रै माया। म त मरेकी लास भएकी छु, म त मरेकी लास भएकी छु, तिमी रङ्गीन सपनामा रम्नु। म त मरेकी लास भएकी छु, तिमी रङ्गीन सपनामा रम्नु। म चितामा जल्न गएकी छु, तिमी मलामी झुल्नु। म चितामा जल्न गएकी छु, तिमी मलामी झुल्नु। र एउटा छोटो चुटकिला पनि उहाँहरू माझका साथीहरू भेला भएछन्। अस्याहारी मिल्ने गफारी साथीहरू भेला भएछन् र पहिलो पालो आयो। गफ लगाउने क्रममा पहिलोले भन्छ, ए केटा हो सुन्न, मेरो बुबा त यस्तो खतरा हुन्छ, रातिमा बसेर धेरै बात निस्कनुहुन्छ यो। र दोस्रोले भन्छ, तेरो त त्यति मात्रै, मेरो त झन् कर्णालीमा बसेर गण्डकीबाट निस्कनुहुन्छ यो। दोस्रोले यसरी गफ लगाएको थियो र त्यसो झन् के गफ, अब उसले पनि यसरी गफ दिन्छ, थुप्र तिमीहरूको त त्यति मात्रै, मेरो त झन् पानीको ट्याङ्कीमा बसेर कलको टुटीबाट निस्कन्छ।